नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक गणित जसलाई हामी अप्सनल म्याथमेटिक्स भनेर भन्छौं, त्यसको चाहिँ विशेष गरेर सिक्वेन्स अर सिरिज भन्ने जुन युनिट छ, त्यो युनिटको पनि हामी ज्योमेट्रिक सिक्वेन्स अथवा सिरिज, गुणोत्तर, अनुक्रम अथवा श्रेणीको चाहिँ विशेष गरेर कन्सेप्ट बुझ्न गइरहेका छौं। त्यसमा कस्ता खालका चाहिँ कुराहरु हामीले बुझ्नुपर्ने हुन्छ र कस्ता खालका चाहिँ फर्मुलाहरु, कस्ता खालका टर्म्सहरुलाई, कस्ता खालका चाहिँ सिम्बलहरुलाई बुझ्नुपर्ने हुन्छ भन्ने कुरा म यो भिडियोमा चर्चा गर्नेछु। र हामीले यति कुराहरु चाहिँ राम्रोसँग जान्यौं भने हामीले ज्योमेट्रिक सिक्वेन्स अथवा सिरिजका सबै प्रब्लमहरुलाई सजिलै सल्भ गर्न सक्छौं। त्यही भएर हामीले यो बेसिक कुराहरु चाहिँ जान्नुपर्ने हुन्छ। ज्योमेट्रिक सिक्वेन्स अथवा सिरिज, गुणोत्तर, अनुक्रम अथवा श्रेणीको प्रब्लमहरु गर्नको लागि हामीलाई यी कुराहरु चाहिँ एकदमै आवश्यक पर्छ है त। त्यही कुराको बारेमा म चाहिँ चर्चा गर्दै छु। सो अब सुरुमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि गुणोत्तर, अनुक्रम अथवा श्रेणीको साधारण पद कसरी निकाल्ने त, अर्थात जनरल टर्म हामीले कसरी निकाल्न सक्छौं भन्दाखेरि जनरल टर्मलाई, साधारण पदलाई हामीले tn ले जनाउँछौं र त्यो निकाल्नलाई हामीले के गर्छौं भन्दाखेरि a * r को पावर n-1 भनेर हामीले जनाउँछौं है त। सो यो साधारण पद भनेको चाहिँ tn बराबर a * r को पावर n-1 र अब a भनेको के हो, r भनेको के हो, n भनेको के हो त्यसको बारेमा नि बुझिहालौं। a भनेको चाहिँ हाम्रो पहिलो पद अर्थात फर्स्ट टर्म हैन, हामीलाई दिएको अनुक्रम अथवा श्रेणीको पहिलो पद फर्स्ट टर्मलाई a ले जनाउँछौं। त्यसैगरी n भनेको चाहिँ पदहरुको संख्या, कतिवटा पदहरु छ त त्यहाँ। सो नम्बर अफ टर्म्स भनेर भन्छौं जसलाई हामी, अर्थात पदहरुको संख्या कति छ त्यसलाई चाहिँ n ले जनाउँछौं। र r भनेको चाहिँ हामीले यसमा समान अनुपात भनेर भन्छौं, किनभने गुणोत्तर सिरिजमा अथवा गुणोत्तर, अनुक्रम अथवा चाहिँ श्रेणीमा चाहिँ हामीलाई जहिले पनि समान अनुपात चाहिँ निकाल्न पर्ने हुन्छ। किनभने अब गुणोत्तर भन्ने बित्तिकै 2 त्यसपछि 4 त्यसको ट्याक्कै डबल डबल हुँदै जाने हो हैन, त्यो फर्ममा चाहिँ यो गइरहेको हुन्छ हैन। सो त्यो हुँदाखेरि चाहिँ हामीले अब गुणोत्तर चाहिँ श्रेणी अथवा अनुक्रममा चाहिँ हामीले r भनेको चाहिँ समान अनुपात अर्थात कमन रेशियो भनेर भन्थ्यौं। र हाम्रो अर्थमेटिकमा चाहिँ d ले जनाउँथ्यौं समान चाहिँ भिन्नतालाई हैन। सो अब समान भिन्नता, कमन डिफरेन्सलाई त्यसले जनाउँथ्यौं भने अहिले चाहिँ यहाँ समान अनुपात हामीले निकाल्नु पर्ने हुन्छ। सो यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौं। उतापट्टि d हुन्थ्यो, समान अन्तर हुन्थ्यो अथवा समान भिन्नता हुन्थ्यो भने यसमा चाहिँ समान अनुपात हुन्छ, r हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त गुणोत्तर, अनुक्रम अथवा श्रेणीमा। त्यसैगरी b भन्ने छ अर्को, b भनेको चाहिँ अन्तिम पद अर्थात लास्ट टर्म भनेर बुझ्छौं है त। सो यति कुरा यो सिम्बलहरुको बारेमा हामीलाई थाहा हुनु पर्यो, यसको यसले के भन्न खोजेको थाहा हुनु पर्यो। र अब साधारण पद निकाल्न tn भनेको a को पावर a * r को पावर n-1 हामीले गर्न सक्छौं, a * r को पावर n-1 गर्न सक्छौं। त्यसैगरी अब मिनहरु निकाल्नु पर्यो, मध्यमा निकाल्नु पर्यो भने चाहिँ ज्योमेट्रिक मिन भनेको चाहिँ के हुन्छ अरे भन्दाखेरि √a * b हुन्छ अरे, √a * b हुन्छ अरे भनेर हामीले बुझ्नु पर्यो। त्यसैगरी अब धेरै चाहिँ मध्यमाहरु छ, मध्यमाहरु चाहिँ निकाल्नु पर्यो भने त्यति बेला हामीले चाहिँ कसरी निकाल्न सक्छौं भन्दाखेरि m1 भनेको a * r गर्न सक्छौं। र यसमा r कसरी निकाल्छौं भन्दाखेरि b/a को पावर 1/n+1 गरेर चाहिँ हामीले विशेष गरेर r को अर्थात चाहिँ हाम्रो समान अनुपातको चाहिँ मान निकाल्न सक्छौं है त। सो यसरी m1 भनेको ar, m2 भनेको ar² र mn भनेको arn गरेर चाहिँ हामीले विभिन्न मध्यमाहरुलाई चाहिँ निकाल्नु पर्ने हुन्छ र त्यसरी चाहिँ हामी मध्यमाहरु निकाल्न सक्छौं है त। यो कुरा पनि हामीले बुझ्नु पर्यो। अब यति हो भने योगफल चाहिँ कसरी निकाल्ने त, जस्तै कि एउटा गुणोत्तर, अनुक्रम अथवा श्रेणी दिँदाखेरि त्यसको चाहिँ हामीले योगफल निकाल्न पर्यो हैन। अब जस्तै कि 20 वटा चाहिँ पदहरु छ हैन गुणोत्तर श्रेणीमा अथवा अनुक्रममा, हो त्यसको चाहिँ अब सम निकाल्नु पर्यो अर्थात योगफल निकाल्नु पर्यो। कति हुन्छ भनेर निकाल्नु पर्यो भने हामीले यो सूत्रको प्रयोग गर्छौं र हामीले योगफल अर्थात समलाई चाहिँ sn ले जनाउँछौं। sn भनेको a * r को पावर n-1 डिवाइड बाइ r-1 है त। a * r को पावर n-1 डिवाइड बाइ r-1 गर्छौं, अथवा चाहिँ अर्को फर्मुला पनि हामीले युज गर्न सक्छौं, अर्को सूत्र पनि br - a डिवाइड बाइ r-1 र b भनेको चाहिँ अन्तिम चाहिँ जुन पद हामीलाई दिएको छ, पहिलो पद र अन्तिम पद हामीलाई दिएको बेलामा चाहिँ हामीले यो सूत्र पनि प्रयोग गर्न सक्छौं है त। यो सूत्र पनि प्रयोग गर्न सक्छौं र यसरी हामीले योगफल अर्थात सम निकाल्न सक्छौं। एउटा छ a sn भनेको a * rn r को पावर n-1 डिवाइड बाइ r-1 र अर्को चाहिँ
एसएन भनेकै बिआर माइनस ए डिभाइड बाई आर माइनस 1 गर्न सक्छौँ है त। सो यति कुरा चाहिँ हामीले जान्नु पर्यो। अब एउटा महत्त्वपूर्ण कुरा के जान्नु पर्यो भने हामीले गुणोत्तर अनुक्रमका पदहरूलाई सङ्केत गर्ने सजिलो तरिका हामीले चाहिँ यहाँ चर्चा गर्दैछौँ। सो अब यदि चाहिँ गुणोत्तर अनुक्रम चाहिँ अब लगातार 3टा चाहिँ गुणोत्तर अनुक्रम अथवा श्रेणी चाहिँ हामीलाई निकाल्न सोधेको छ भने त्यति बेला चाहिँ हामीले के गर्ने भन्दाखेरि यसरी यसलाई मान्ने र कसरी हेर्नुहोस् त पदहरूको सङ्ख्या 3टा पद चाहिँ दिएको बेलामा त्यहाँ कस्ता खालका पदहरू चाहिँ मान्नु पर्ने रहेछ भन्दाखेरि हामीले ए बाई आर इन्टु ए बाई आर ए र एआर चाहिँ हामीले मान्न पर्ने रहेछ त यसरी ए बाई आर र त्यसै गरी 4वटा पद दिँदाखेरि हेर्नुहोस् त 4वटा पद दिँदाखेरि चाहिँ हामीले कसरी त्यो पदहरूलाई मान्न पर्ने रहेछ भन्दाखेरि ए बाई आर किप ए बाई आर ए इन्टु आर र एआर किप यसरी चाहिँ मान्नु पर्ने रहेछ। र अब यसको समान अन्तर कति हुन्छ 3टा पद दिँदाखेरि यसको चाहिँ समान अन्तर भनेको आर हुन्छ। 4वटा दिने भने आर स्क्वायर हुन्छ, 5वटा दिने भने आर हुन्छ र 6वटा दिने हो भने पनि यसको समान अन्तर चाहिँ कति हुन्छ त आर स्क्वायर हुन आउँछ है त। सो यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। अब हेर्नुहोस् त अब 5वटा पद दिँदाखेरि चाहिँ कति मान्ने त भन्दाखेरि हाम्रो पदहरू चाहिँ के हुने रहेछ 5वटा पदहरूको सङ्ख्या दिँदाखेरि ए बाई आर स्क्वायर मान्नु पर्ने रहेछ, ए बाई आर ए एआर र एआर स्क्वायर मान्न पर्ने रहेछ जसको चाहिँ समान अनुपात चाहिँ आर हुने रहेछ। र 6वटा चाहिँ हामीलाई पदहरू दिएको छ भने त्यति बेला चाहिँ हामीले के मान्नु पर्ने छ ए बाई आरको पावर 5 र ए बाई आर किप ए बाई आर एआर किप इन र अर्को एआरको पावर 5 यसरी चाहिँ हामीले मान्न पर्ने रहेछ है त। यो पदहरूलाई यसरी मान्न पर्ने रहेछ र अर्को यसको समान अन्तर भनेको पनि आर स्क्वायर हुन आउँछ। सो यो कुरा हामीले बुझ्नु पर्यो है त। ल हेर्नुहोस् त अब हामीलाई प्रश्नमा 3वटा लगातार चाहिँ पदहरू दिएको छ। त्यो पदहरू के हुन् भनेर सोध्यो भने अब सुरुमा हामीले यो पदलाई मान्नु पर्यो र यसमा ए र आरको भ्यालु निकाल्नु पर्यो। अर्थात् ए भनेको पहिलो पदको भ्यालु हैन अर्थात् पहिलो पदको मान र आर भनेको चाहिँ हाम्रो समान अनुपातको मान निकालेर चाहिँ हामीले राख्ने हो भने यो पदहरूलाई सजिलै निकाल्न सक्छौँ है त। सो यसरी चाहिँ हामीले बुझ्नु पर्यो। र यसै गरी चौथो अर्थात् 4वटा पदहरू छ भने ए बाई आर किप र ए बाई आर एआर र एआर किप गरेर यसलाई चाहिँ यो पदहरूलाई हामीले मान्नु पर्यो है त। सो यति कुरा चाहिँ हामीले यसमा जान्नै पर्ने हुन्छ, एकदमै महत्त्वपूर्ण छ यति कुराहरू। र अर्को कुरा एउटा के कुरा हामीले जान्नु पर्यो भन्दाखेरि यदि दुईवटा सङ्ख्याहरू ए र बीको चाहिँ बीचको समानान्तरीय मध्यक एएम छ हैन, यो दुईटा सङ्ख्या छ ए र बी भन्ने हैन, त्यो बीचको समानान्तरीय मध्यक जसलाई हामी अर्थमेटिक मिन भनेर भन्छौँ त्यो चाहिँ एएम छ र गुणोत्तर मध्यक जसलाई हामी के भनेर भन्छौँ ज्योमेट्रिक मिन भनेर भन्छौँ। सो त्यो चाहिँ जिएम छ भने पहिलो सङ्ख्या निकाल्नु पर्यो भने के गर्छौँ भन्दाखेरि अर्थमेटिक मिनलाई चाहिँ केमा घटाउँछौँ अन्डर रुट एएम स्क्वायर माइनस जिएम स्क्वायर गर्छौँ र दोस्रो सङ्ख्या बी निकाल्नु पर्यो भने एएम प्लस अन्डर रुट एएम स्क्वायर माइनस जिएम स्क्वायर गर्छौँ है त। सो यति कुरा पनि हामीले जान्नु पर्यो। यदि प्रश्नमा यस्तो खालको चाहिँ तरिकाले सोध्यो भने हामीले पहिलो सङ्ख्या र दोस्रो सङ्ख्या निकाल्नु पर्यो भने एएम माइनस अन्डर रुट एएम स्क्वायर माइनस जिएम स्क्वायर र एएम प्लस अन्डर रुट एएम स्क्वायर माइनस जिएम स्क्वायर भनेर यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो त। सो यति कुरा जान्यौँ भने हामीले यो साधारण पद निकाल्न त्यसै गरी मिनको चाहिँ निकाल्न यसको सूत्र अन्डर रुट एबी त्यसै गरी मिन धेरै चाहिँ मध्यमाहरू निकाल्नु पर्यो भने चाहिँ यो सूत्र प्रयोग गर्ने आरको भ्यालु सुरुमा चाहियो, त्यसपछि M1 देखि MN सम्म हामीले यसरी निकाल्न सक्छौँ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। र यसरी योगफल निकाल्ने सूत्र हामीलाई थाहा भयो भने हामीले ज्योमेट्रिक सिरिज अथवा सिक्वेन्सको गुणोत्तर अनुक्रम अथवा श्रेणीको सबै प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्छौँ है त। अनि अर्को कुरा भनेको अब यो सङ्केतमा हामीलाई थाहा हुनै पर्यो। पहिलो पदलाई एले जनाउँछौँ, पदहरूको सङ्ख्यालाई एनले जनाउँछौँ, आरलाई चाहिँ हामी समान अनुपात भनेर भन्छौँ कमन रेसियो र पी भनेको अन्तिम पद। यति कुरा थाहा पाइसकेपछि यो पदहरूलाई हामीले चाहिँ मान्न जान्यौँ भने हैन। सो अब 3टा पद दिँदाखेरि के मान्ने, 4वटा दिँदाखेरि 5वटा दिँदाखेरि के मान्ने, 6वटा पद दिँदाखेरि के मान्ने भन्ने कुरा थाहा भयो भने हामीले योसँग सम्बन्धित सबै क्वेसनहरू सजिलै गर्न सक्छौँ है त। सो अब यति कुराहरू चाहिँ तपाईँहरूले एकदमै ध्यानपूर्वक चाहिँ यसलाई चाहिँ दिमागमा राख्नु होला, बुझ्नु होला, किनभने यति कुरा याद भयो भने हामीले योसँग सम्बन्धित प्रश्नहरू सजिलै गर्न सक्छौँ है त। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ यसका प्रब्लमहरू एससीमा एसएलसीमा विगतमा सोधेका प्रब्लमहरू गर्नेछौँ। सो त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला है त। सो त्यो भिडियो पनि हेर्नु होला र हामी
यसै गरी विभिन्न चाहिँ प्याटर्नका क्वेसनहरू पनि अब आउने भिडियोमा हेर्नेछौँ। सो त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। किनभने यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामी तपाईँहरू माझ लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। सो यति भन्दै म बिदा हुन्छु। धन्यवाद।